नमस्कार हजुरलाई भेस्टिज नेपालको युट्युब च्यानलमा स्वागत छ। आज हामी भेस्टिज मार्फत घर बसी बसी कसरी पैसा कमाउन सकिन्छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेका छौँ। हामी कुनै न कुनै पसलबाट दैनिक उपभोग्य सामान खरिद गरिरहेका हुन्छौँ, जस्तो कि साबुन, तेल, मन्जन इत्यादि। उदाहरणको लागि एउटा साबुनलाई लिगौँ, यो हामीमा कसरी आइपुग्छ? पहिला त्यो साबुन एउटा कम्पनीमा बन्छ, त्यसपछि सिएनएफ एजेन्टमा पुग्छ, र डिस्ट्रिब्युटर, होलसेलर र अन्तिममा रिटेलर अथवा पसल हुँदाहुँदै हामी माझ आइपुग्छ। यस हिसाबले जुन प्रडक्ट कम्पनीले 40 रुपियाँमा बनाएको थियो त्यो हामी माझ आइपुग्दा 100 रुपियाँ भइसक्छ, र त्यो 60 रुपियाँ बिचको एजेन्टसँग पुग्दछ। यसबाट हामीलाई कुनै किसिमको फाइदा हुँदैन। यो कुरालाई मध्यनजर गर्दै सन् 1886मा अमेरिकामा एउटा कन्सेप्ट आयो जसलाई डाइरेक्ट सेलिङ भनिन्छ। यसमा कम्पनीलाई सिधै कस्टमरसँग जोडियो। अब कम्पनीले जुन साबुन 40 रुपियाँमा बनायो त्यो कस्टमरलाई 100 रुपियाँ पर्न गयो, र त्यो 60 रुपियाँ पनि कस्टमरलाई नै बोनसको रूपमा दिइयो। यो बोनस पाउनको लागि कस्टमरलाई दुईवटा काम गर्नुपर्ने थियो, पहिलो त्यो प्रोडक्टलाई युज गर्ने र दोस्रो कम्पनी र प्रोडक्टलाई प्रमोट गर्ने। हामी प्रत्येक महिना कम्तीमा 1500 देखि 2000 रुपियाँको सामान किन्छौँ, जस्तो कि साबुन, मन्जन, स्याम्पो, क्रिम, चियापत्ती, कफी, सरफ, तेल इत्यादि, जसबाट हामीलाई कुनै पनि रिटर्न आउँदैन। आउनुहोस् आज हामी एउटा यस्तो कम्पनीको बारेमा भन्न गइरहेका छौँ जसको नाम छ भेस्टिज मार्केटिङ प्राइभेट लिमिटेड। यसमा जोडिएपछि हजुरलाई कयौँ फाइदा हुन्छ, जस्तो कि यसमा जोडिन पैसा लाग्दैन, यसमा कुनै रिन्युअल चार्ज लाग्दैन, र सबसे राम्रो कुरा यसमा कुनै पनि मन्थली टार्गेट हुँदैन। यो कम्पनी 2004मा गौतम बालीजीले कवर वीर सिंह र दीपक सुदको साथ खोल्नुभएको थियो। यो कम्पनी टप 5 डाइरेक्ट सेलिङ कम्पनीभित्र पर्दछ, जो हेल्थ केयर, पर्सनल केयर र कस्मेटिक प्रोडक्ट्समा डिल गर्दछ। भेस्टिजको प्रोडक्ट जिएमपी अर्थात् गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस र हलाल सर्टिफाइड छ। यो एक आइएसओ 9001:2015 सर्टिफाइड कम्पनी हो र आफ्नो ग्राहकलाई विश्वस्तरीय सेवा प्रदान गर्नमा विश्वास गर्दछ। यो कम्पनीमा जोडिएपछि हजुरलाई 7 प्रकारको इन्कम हुनेछ। पहिलो, सेभिङ एन्ड कन्जम्सन 10-20%, पर्फर्मेन्स बोनस 5-20%, डिरेक्टर बोनस 14%, लिडरसिप ओभरराइडिङ बोनस 15%, कार फन्ड 5%, हाउस फन्ड 3% र ट्राभल फन्ड 3%। यदि यी सबलाई जोड्यो भने 60% पुग्न जान्छ। पहिलो इन्कमको बारेमा कुरा गरौँ, जुन कि सेभिङ एन्ड कन्जम्सन छ। उदाहरणको लागि कम्पनीले एउटा प्रोडक्ट बनायो जसको दाम 120 रुपियाँ छ। उदाहरणको लागि कम्पनीले एउटा प्रोडक्ट बनायो जसको दाम 120 रुपियाँ छ, त्यो हजुरले 100 रुपियाँमा पाउनुहुनेछ, भनेको हजुरको 20 रुपियाँको बचत भयो। महिनाको हिसाबले हेर्ने हो भने यदि हजुरले 10,000को सामान किन्नुभयो भने 2,000को बचत हुन्छ। यदि हजुरले त्यो सामान अरूलाई रिकमेन्ड गर्नुभयो भने हजुरलाई 10-20%सम्मको प्रफिट हुन्छ। दोस्रो प्रकारको इन्कम रहेको छ पर्फर्मेन्स बोनस, जुन 5-20% छ। कम्पनीले 1.66 रुपियाँको एक बिजनेस भ्यालु दिन्छ, भनेको यदि हामी 166को सामान किन्यौँ भने कम्पनीले हामीलाई 100 बिजनेस भ्यालु दिन्छ। यो बिजनेस भ्यालु हाम्रो एकाउन्टमा जोडिँदै जान्छ। जब हाम्रो 16-8,000 बिजनेस भ्यालु हुन्छ हामी 5% बोनसमा पुग्छौँ। 8,000 16-32,000 भएपछि 8%मा पुग्छौँ। 32,000 16-72,000 भएपछि 11%, 72,000 16-1,20,000 भएपछि 14%, 120,000 16-160,000 भएपछि 17%, त्यस्तै 160,000 16-देखि माथि भएपछि 20%मा पुग्छौँ, जुन कि एउटा डाइरेक्टरको पोस्ट हुन्छ। जब हजुर डाइरेक्टरको पोस्टमा पुग्नुहुन्छ हजुरलाई तेस्रो प्रकारको इन्कम आउन लाग्छ, जसलाई डाइरेक्टर बोनस भनिन्छ। यो कम्पनीको ओभरअल टर्नओभरको 14% हुन्छ, जुन हजुरलाई हजुरको बिजनेसको हिसाबले दिन्छ। आउनुहोस् कुरा गरौँ यसमा प्रमोसन कसरी हुन्छ। मानौ हजुर डाइरेक्टर हुनुभयो, त्यसपछि हजुरले 3 महिनासम्म मन्थली 32,016को बिजनेस भ्यालु गर्नुपर्ने हुन्छ, र यो गर्न साथ कम्पनीले हजुरलाई लाइफ टाइम मन्थली 13,000 रुपियाँ दिन्छ।
मानौ हजुरले आफ्नो डाउनलाइनमा जोडेको मान्छे मध्ये कोही एक डाइरेक्टर बन्यो, त्यसपछि हजुर स्वत सिल्भर डाइरेक्टर बन्नुहुनेछ र अब हजुरलाई 3 महिनासम्म जम्मा 28,016 को बिजनेस भ्यालु गर्नुपर्ने हुन्छ। यसरी हजुरको इन्कम 15-20 हजार हुनेछ। हजुरको डाउनलाइनमा 2 जना डाइरेक्टर हुनसाथ हजुरको सिल्भर डाइरेक्टरबाट गोल्ड डाइरेक्टरमा प्रमोसन हुनेछ र अब हजुरले 3 महिनासम्म 24,016 बिजनेस भ्यालु बनाउनु पर्ने हुन्छ। त्यसपछि हजुरको इन्कम 20-25 हजार हुनेछ। यसै गरी जब हजुरको डाउनलाइनमा 3 जना डाइरेक्टर हुन्छन् तब हजुरको गोल्ड डाइरेक्टरबाट स्टार डाइरेक्टरमा प्रमोसन हुनेछ र अब हजुरले 3 महिनासम्म 16,016 बिजनेस भ्यालु बनाउनु पर्ने हुन्छ। त्यसपछि हजुरको इन्कम 30-50 हजार हुनेछ। हजुरले देख्दै जानुभयो कि जसरी हजुरको अन्डरमा जतिजना डाइरेक्टर बनाउँदै जानुभयो, हजुरले कम बिजनेस गरे तापनि हजुरको इन्कम बढ्दै जानेछ। अर्को इन्कम रहेको छ लिडरसिप ओभरराइडिङ बोनस। हजुरको अन्डरमा कोही डाइरेक्टर बन्न साथ हजुरलाई लिडरसिप ओभरराइडिङ बोनस आउन थाल्छ, जुन कम्पनीको ओभरअल टर्नओभरको 15% हजुरलाई हजुरको बिजनेस अनुसार दिइनेछ। अर्को छ कार फन्ड, जसमा कम्पनीको ओभरअल बिजनेसबाट 5% हजुरलाई हजुरको बिजनेस अनुसार दिइनेछ। यसै गरी ट्राभल फन्ड 3% छ भने हाउस फन्ड पनि 3% नै रहेको छ। समग्रमा भन्नुपर्दा यो चार्टलाई हेरौँ। पहिलो महिना हजुरले 1200 को सामान खरिद गर्नुभयो भने हजुरलाई 40 रुपियाँ बोनस आउँछ। यसै गरी दोस्रो महिनामा यदि हजुरले 6 जना बनाउन सक्नुभयो र प्रत्येकले 1200 को सपिङ गर्नुभयो भने हजुरलाई ₹400 को बोनस आउँछ। तेस्रो महिना हरेक 6 जनाले अर्को 6 जनालाई रिफर गर्नुभयो र प्रत्येकले 1200 को सपिङ गर्नुभयो भने हजुरलाई ₹800 को बोनस आउँदछ। यदि यो प्रक्रिया 3 महिनासम्म लगातार पुरा गर्नुभयो भने हजुरको इन्कम 4थो महिनामा गएर बढ्नेछ र कम्तीमा पनि 22 हजारको बोनस प्राप्त गर्नुहुनेछ। तसर्थ सुरुको 3 महिना केही च्यालेन्जिङ भए तापनि यसलाई निरन्तरता दिन सक्नुभयो भने हजुरले सोचे जति इन्कम प्राप्त गर्नुहुनेछ। इन्डियामा यस्ता थुप्रै व्यक्तिहरू छन् जसले भेस्टिजको बिजनेस मार्फत मनग्य आम्दानी गरिरहेका छन्। उदाहरणको लागि सिद्धार्थ सिंह, जो कि एसियाको नम्बर 1 नेटवर्कर बन्न सफल हुनुभयो, उहाँले प्रत्येक महिना करिब 66 लाख कमाउनुहुन्छ। त्यस्तै गरी अर्को हुनुहुन्छ सोनु शर्मा, जसले नेपाली युथलाई भेस्टिजमा जोडिनका लागि सक्रिय भूमिका खेल्नुभएको छ। उहाँले मन्थली करिब 11 लाखको इन्कम गर्नुहुन्छ। इन्डियामा यस्ता थुप्रै व्यक्तिहरू छन् जसले महिनौ लग्जरी कार लगायत थुप्रै किसिमको बोनस पाएका छन्। यस्तै नेपालको फर्स्ट लिडर कृष्ण शाहजीले अप्रिल महिना, जो कि लकडाउनको समय थियो, त्यसमा पनि करिब 46 हजारको इन्कम गर्नुभएको थियो। तसर्थ ढिला नगरी आजै भेस्टिज जोइन गर्नुहोस्। हजुरले यी डिटेल्सहरू भरेर नेपालको लागि मेम्बरसिप लिन सक्नुहुनेछ। एप्लिकेन्टको फुल नाम, डेट अफ बर्थ, आफ्नो फुल एड्रेस, आफ्नो एरियाको पोस्टल कोड, आफ्नो कन्ट्याक्ट नम्बर र नेपाली नागरिकता नम्बर, यदि नागरिकता नभएको खण्डमा पासपोर्ट नम्बरबाट नै गर्न सक्नुहुनेछ। यसमा एप्लाई गर्न विटनेस आइडी नम्बर चाहिने हुँदा हजुर आफैले सिधै एप्लाई गर्न मिल्दैन। तसर्थ हजुरलाई सजिलो होस् भनेर डिस्क्रिप्सनमा हामीले गुगल फर्म राखिदिएका छौँ, जुन फर्म भरेर हजुरले आफ्नो आइडी बनाउन सक्नुहुनेछ। फर्म भरेको 24 आवर्सभित्र मेल मार्फत हजुरले आफ्नो मेम्बरसिप आइडी पाउनुहुनेछ। यदि आफूलाई लागेको केही कुरा सोध्नु परेमा member.vestigenepal@gmail.com मा मेल पठाउनुहोला।